लिएर आउँछ विभिन्न समाजका गतिविधि यो हो लोकल अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सिनु होला लागेका कुराहरू आफूलाई नजोगाइकन भन्दै आएको मान्छे हुँ र यसलाई मैले निरन्तरता प्रदान गर्दै आएको छु यो पार्टीको नेतृत्व लिइरहँदाखेरि यतिखेर एउटा जिम्मेवारी आफ्नो काँधमा भइरहँदाखेरि मलाई यस्तो लाग्छ कि कुनै एउटा तपाईँले कम्पनी सुरु गर्नुभयो कुनै व्यापार व्यवसाय सुरु गर्नुभयो भने त्यो तपाईँको हो तपाईँले त्यसलाई ओन गर्नुहुन्छ राजनीतिक दलका हकमा यो लागू हुँदैन राजनीतिक दल जसरी सुरु भए पनि त्यो अगाडि बढिसकेपछि त्यो यो समाजको हुन्छ त्यो देशको हुन्छ त्यसलाई सुरुवात गर्ने मान्छेहरू त्यसका सहयात्रीहरू हुन सक्दछन् तर त्यसको ओनर हुन सक्दैन त्यसको मालिक हुन सक्दैन त्यसको मालिक आम नेपाली जनता नै हुन्छन् त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले यस्तो एउटा मञ्च बनाउनको निमित्त अभ्यास सुरु गऱ्यौँ जसले आन्तरिक लोकतन्त्रलाई यति बलियो बनाओस् कि त्यहाँ भएका पदाधिकारीले अथवा त्यसको प्रमुखले अथवा त्यसको सभापति अथवा जुनसुकै मान्छे होस् ती मान्छे र तिनका वरपरका र परिवारको कब्जामा त्यो नबसोस् भन्ने कुरालाई हामीले मध्यनजर राख्यौँ र हातले लेखेर हामीले हाम्रो विधान बनायौँ हामीले हाम्रो विधान निर्माण गर्दाखेरि राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई कसरी हटाउने होला भन्ने कुरा मध्यनजर राख्यौँ जसका कारणले व्यक्ति केन्द्रित नभएर प्रणाली केन्द्रित विधान हामीले निर्माण गर्यौँ सायद हिजो विधानमा पहिलो मसी खन्याउँदाखेरि नै हामीले प्रणालीलाई प्राथमिकता दिएको व्यक्तिलाई प्राथमिकता नदिएका कारणले होला आज यो गौरवमय दिनमा यहाँहरू समक्ष गर्वका साथ म उपस्थित भएको छु जहाँ डाक्टर स्वर्णिम वाग्ले जस्ता मानिसहरू हटाउन सकेका छन् रमेश खरेल जस्ता मानिसहरू हटाउन सकेका छन् यस्ता धरतीपुत्रहरूलाई अटाउन सक्ने पार्टी निर्माण गर्ने उद्देश्य नै राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात हुनुको उद्देश्य हो यो मञ्च हो तपाईँलाई लाग्दो यो पार्टीभित्र आउनुभएका नयाँ साथीहरू देख्नुभएको छ ए अब नयाँ साथीहरू आउनुभयो उत्साह एउटा आयो भन्ने लागेको होला म तपाईँहरूलाई आज यहीँ उभिएर भन्न चाहन्छु यस्ता कैयौँ मानिसहरूसँगको संवादलाई हामीले निरन्तरता प्रदान गरेका छौँ यो देशमा यो माटोमा यो धरतीमा हजारौँ डाक्टर स्वर्णिम वाग्लेहरू छन् हजारौँ रमेश खरेलहरू छन् जसको पहिचान हामीले गर्न बिर्सिएका छौँ भुलेका छौँ त्यसै कारणले त यो देशबाट हजारौँ मानिसहरू लाइन लागेर विदेश गएका छन् सम्भावना नदेखेर आज मानिसले आफ्ना सन्तानलाई विदेश पठाउन सके मात्रै त्यो समाजमा आफू स्थापित भएको मानक सृजना गर्ने अवस्था सृजना भएको छ यहाँ कहीँ कतै सम्भावना नै नदेखेर मानिसहरू गएका छन् म तपाईँलाई बताउन चाहन्छु डाक्टर स्वर्णिम वाग्ले जो यहाँ उपस्थित हुनुहुन्छ रमेश खरेल उपस्थित हुनुहुन्छ अन्य कैयौँ साथीहरू जसको नाम मैले आज लिइनँ किन आजको मञ्च हामी तिन भाइले लिउँ भन्ने विचार गरेर मैले यो तिन भाइकै कुराहरूमा अलिकति जोड दिएको छु तपाईँलाई म यति भन्न चाहन्छु कि यो मुलुकमा कैयौँ यस्ता स्वर्णिम वाग्लेहरू छन् कैयौँ यस्ता रमेश खरेलहरू छन् जसले विभिन्न ठाउँमा विभिन्न कारणले गर्दाखेरि यो मुलुक र यो माटोलाई सेवा गर्ने अवसर पाएका छैनन् उहाँहरूले आफ्नो अभिव्यक्तिहरूमा भन्नुभएको छ भोलिन्टियरका रूपमा भए पनि कुनै पैसा नलिइकन भए पनि मुलुकको कुनै न कुनै ठाउँमा म योगदान दिन पाउन भनेर भनिरहँदाखेरि पनि त्यस्तो अवसरबाट वञ्चित गराएको तितो अनुभव उहाँहरूले सुनाउनु भएको छ यस्ता विज्ञ विद्वान आँटिला साहसी र प्रमाणित गरिसकेका मानिसहरूले चित्त दुखाउनु अथवा मनमा नै आँसु झार्नु भनेको यो माटोको लागि शुभ सङ्केत होइन त्यस कारणले ती आँसुहरू भैमा नझरुन् भन्नका लागि हामीले यो पार्टी बनाएका हौँ हामी एकदम खुसी छौँ र गौरवान्वित भएका छौँ कि उहाँहरू जस्ता धरतीपुत्रहरूलाई हामीले यस पार्टीमा समावेश गर्न पाएका छौँ र यो देशले गर्वको महसुस गर्नेछ जब हामी सँगै सम्मानित संसदमा उभिनेछौँ र देशको प्रचण्डको केपी ओलीको शेरबहादुरको सेवा गर्ने होइन हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ हामी गौरवशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै गएका हौँ हाम्रा मतदाताले हामीलाई पठाएका हुन् हामीलाई माओवादीको मतदाताले अथवा अरूले भनेर होइन हामी हाम्रो दलबाट चुनाव जितेर गएका हौँ अथवा कङ्ग्रेस अथवा एमाले भने होइन उहाँहरूप्रति हाम्रो सम्मान छ यद्यपि हाम्रो हकमा सबै दलका मान्छेहरूले दलभन्दा माथि उठेर हामीलाई मतदान गरेका हुन् यसर्थमा जुन मिश्रित मत परिणाम प्राप्त भयो त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ तर के
हामीले काम गर्दाखेरि जनताको काम गर्यौँ कि कुनै नेताको काम गर्यौँ के हामीले प्रचण्डजीलाई फाइदा हुने कुनै कागजमा हस्ताक्षर गरेको छौँ हामीले केपी ओलीजीलाई फाइदा हुने कुनै हस्ताक्षर गरेका छौँ हामीले शेरबहादुरजीलाई गर्ने फाइदा हुने हस्ताक्षरमा साइन गरेका छौँ र हामीले त गरिब असहाय विपन्न अप्ठ्यारोमा परेका नागरिकका लागि चाहिने नीतिमा हस्ताक्षर गरेका छौँ हामी जति दिन मन्त्रालयमा बस्यौँ हामीले कुनै नेताका लागि होइन जनताका लागि काम गरेका हौँ तर अब यो जनमत नै मिश्रित भएको हुनाले काम गरेर देखाउने हामी अरूलाई पद किन चाहिन्छ थाहा छैन हामीलाई पद यसकारण चाहिन्छ कि जनताको काम गर्न परोस् त्यो पनि हाम्रा शर्तहरू भनेको मैले अघि न्यूनतम साझा कार्यक्रमको कुराकानी गरेँ अब टाइम कार्ड लगाउनु पर्ने थियो टाइम कार्डको सिस्टम हामीले सुरुवात गऱ्यौँ समय यति समयभित्र तपाईँको काम हुन्छ भनेर गऱ्यौँ कि त्यो प्रचण्डलाई सघाएको हो र कि त्यो केपिओलीलाई सघाएको हो र जसले चार घन्टा लाइन लाग्नु पर्थ्यो उहाँहरूले 15 मिनटमा काम पाउनुभयो यो दिन आइपुग्छ भन्नुभयो त्यसले कसलाई फाइदा दियो अब प्रधानमन्त्री त जो हुनुभयो उहाँ भइहाल्नु भयो हामी पनि हुन अब हाम्रो पालो आउँदैछ फेरि अर्को कुरा एउटा कुरा चाहिँ के हामीले जान्नु पर्दछ भने 62-63 पछि जब माओवादीले एउटा ठुलो विजय हासिल गर्यो त्यतिखेरको एउटा अनुभव के रहेछ भने सत्ता सञ्चालन सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरूमध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनैपर्छ होला मलाई थाहा छ अर्को चुनावमा हामी दुई तिहाई नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग गर्दै पढ्ने सिक्ने यस्तो रहेछ भन्ने बुझ्ने सुविधा छैन त्यसकारणले यो 5 वर्ष सत्ताको पनि अनुभव हामीले सँगाल्नुपर्छ प्रतिपक्षको पनि अनुभव सँगाल्नुपर्छ काम कसरी गर्नुपर्छ भन्ने अनुभव सँगाल्नुपर्छ जसरी हुन्छ सँगाल्नुपर्छ तर त्यसो गरिरहँदा अन्नेसेसरी चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने नचाहिने हस्ताक्षर गर्ने नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न फेयर तरिकाले गएर काम त गर्ने नै हो राजनीतिक दलले सरकारमा पनि जानुपर्छ सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रिएछ पदलोलुप भयो प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे सबभन्दा बढी खबरदारी गरेको मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त देखाउनु त पऱ्यो नि त गरियो नि त फुली लाएर नेताको घरमा जान बन्द गरियो नि त रातारात तस्करी बन्द गराउने काम गरियो नि त कालोबजारी रोक्ने काम गरियो नि त व्यापारी व्यवसायीहरूलाई कत्रो मार परेको थियो उहाँहरूको लागि बजार अनुगमन गरियो नि त नेपाली प्रहरीका जवानहरू अर्काको घरमा भाँडा माझेर लुगा धोएर बस्थे उहाँहरूलाई फिर्ता बोलाउने काम गरियो नि त त्यस कारणले काम गरेका हौँ हामीले नागरिकको सेवा गरेका हौँ कुनै दलको नेताको सेवा गर्न हामी गएका होइन हामी नेपाल सरकार र नेपाली जनताको सेवा गर्न गएका हौँ यसरी बुझिदिन म अनुरोध गर्छु त्यो भनेको हुनसक्छ नि त्यो अनि त्यो यो चलन चाहिँ अरू देशमा भएको हुनाले यसको कार्यान्वयन पनि अरू देशको लागि होला हाम्रो माटोको लागि त्यति सन्तान्तरिक नहोला तैपनि तपाईँले रमाइलो प्रश्न गर्नुभयो भनेर त्यसै अनुसारले मात्र लिउँ यसलाई यसको पनि त्यति टिप्पणी नगरौँ होला चाहिँ हजुर मैले प्रश्न एकपटक फेरि मलाई हराउने षड्यन्त्र भइरहेको छ मलाई हराउने षड्यन्त्र भएको तपाईँले आज बल्ल थाहा पाउनु भयो र अब मलाई मात्र होइन डाक्टर स्वर्णी मोहरेलाई हराउने षड्यन्त्र सुरु हुन्छ रमेश खरेललाई हराउने सुरु हुन्छ अनि त्यसपछि जब हामी सारा घन्टी बाहकहरू 101 यस्तै होनहार उम्मेदवारहरू जुन कमिङ सुन भनेर तपाईँलाई मैले सङ्केत दिएँ नि उहाँहरू सङ्केत मात्रै हो यो देशमा हजारौँ स्वर्णी मोहरेलीहरू छन् यो देशले चिनेको छैन देखेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको छ चिनेको छ हामी ल्याउँछौँ कहाँ हरायो कता गयो भन्दै हुनुहुन्थ्यो हाम्रो सरप्राइज लिएर आएँ नि त होइन त्यस्तै अब हामीलाई त हराउने प्रयास लडाउने प्रयास सिद्ध्याउने प्रयास नै हुने हो नि तिनै प्रयासहरूलाई विफल पार्दै सफलताको शिखरमा पुग्ने हो हामी त्यसै अभियानमा लागि परेका छौँ मलाई विश्वास छ ती सबै प्रयासहरू हिजो पनि भएका थिए भोलि पनि रहिरहन्छन् हामी त्यसमा केही पनि गर्न सक्दैनौँ हामी आम नागरिकसँग जोडिएर आफूले के गर्ने भन्ने कुरा जान्दछौँ अर्कोले के गर्दछ हामी त्यतातिर त्यति छैनौँ यद्यपि जोगिएर विचार गरेर जानुपर्ने हुन्छ तपाईँले राख्नुभएको प्रश्नलाई सजग हुने एउटा सङ्केतका रूपमा लिएर हामी निर्वाचनमा अगाडि बढ्छौँ हस् धन्यवाद यहाँलाई अब सँगसँगै सकिएको जानकारी गर्दछ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद नमस्कार